नमस्कार, भाषा र साहित्यको संगम कार्यक्रम अन्तरंगमा तपाईलाई हार्दिक स्वागत छ। म घनश्याम पथिक। भाषा त्यो माध्यम हो जसले समाजलाई जोड्ने काम गर्दछ र साहित्य समाजको ऐना हो जसले संसारलाई प्रतिबिम्बित गर्दछ। कार्यक्रम अन्तरंगमा हामी यिनै दुईवटा तत्त्वहरूको सेरो फेरोमा रहेर आफ्नो सृजना यात्रामा लागिरहनु भएका सर्जकसँग अन्तरंग कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ साहित्यकार, विशेषतः गजलकार भन्न रुचाउँछु म, जितेन्द्र मल्ल। उहाँसँग आज अन्तरंग कुराकानी गर्ने जमर्कोमा हामी जुटिसकेका छौँ। कार्यक्रममा कुराकानी थाल्नुभन्दा पहिले प्रस्तुत गर्दैछौँ आजका हाम्रा अतिथिको व्यक्तिगत विवरण। विक्रमसम्म 2041 साल माघ 7 गते जन्मिनुभएका आजका हाम्रा अतिथि जितेन्द्र मल्ल हाल पर्थ अस्ट्रेलियामा बस्दै आइरहनु भएको छ। उहाँको माताको नाम स्वर्गीय शारदा देवी मल्ल हो भने पिताको नाम कर्णबहादुर मल्ल रहेको छ। प्रकाशित कृतिहरूमा अञ्जुलीमा अभियन्ता संयुक्त कविता संग्रह, चार प्रहर संयुक्त गजल संग्रह, अञ्जुलीमा अभियन्ता दुई संयुक्त गजल संग्रह रहेका छन् भने संलग्नतामा संयोजक हुनुहुन्छ गजल मुसायरा परिवारको। हजुर, पक्कै पनि तपाईँहरूले आजका हाम्रा अतिथिको व्यक्तिगत विवरण थाहा पाइसक्नु भएको छ। अब भने हामी कुराकानीको क्रमलाई अगाडि बढाउँदैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ जितेन्द्रजी। सम्पूर्णमा नमस्कार अनि धन्यवाद पथिक सर। आराम मजाले हुनु भएको छैन, हामी आरामको कामना गर्दछौँ। धन्यवाद। म के अरे यो धेरै समयपछि यो कोभिडको 7 दिनमा छु, आजदेखि यो 7 दिन आइसोलेसनमा थिएँ। अलिकति सन्चो भएको छैन, आवाज सुन्न सक्नुहुन्छ, तर सन्चो हुन्छ होला चाँडै। ए मजा, धन्यवाद। चाँडै सन्चो होस् हाम्रो कामना पनि छ, प्रार्थना पनि छ। अनि गजल मुसायरा के गर्दैछ अहिलेको लागि? अब गजल मुसायराको छोटो इतिहास भन्नुपर्दाखेरि हामीले 2014 गजल मुसायरा सुरु गरेका हौँ सिडनीबाट। यो कार्यक्रम खासमा गजललाई चाहिँ सके बढीभन्दा बढी अडियन्ससम्म पुर्याउने उद्देश्यले सुरु गरिएको र सुन्ने परिपाटीको विकास हो खासमा यसको मूल उद्देश्य भनेको। आजसम्म आइपुग्दाखेरि हामीले सिडनीमा लगभग 2014 2019 भर्चुअल के अरे फिजिकल कार्यक्रमहरू नै गऱ्यौँ र त्यसपछि कोभिडले गर्दाखेरि दुईवटा वर्ष चाहिँ हामीले 2020 र 2021 हामीले अनलाइन मार्फत चाहिँ गरेका थियौँ प्रोग्रामहरू। र अहिले पछिल्लो समय अलि हामी सुस्ताएका छौँ, कारण अब यो कोभिडले गर्दाखेरि नै भन्नुपर्छ, तर पनि ब्याकग्राउन्डमा चाहिँ हामीले गर्नुपर्ने कामहरू चाहिँ गरिरहेका छौँ। जस्तो एउटा साङ्गीतिक एल्बममा निकालेका छौँ 1-1-11 गजलमा, त्यो युट्युबमा गजल मुसायराको युट्युब च्यानलबाट केही गजलहरू चाहिँ सुन्न सक्नुहुन्छ, बाँकी आउने क्रममा नै छन्। त्यस्तै साहित्य फोर्ससँग मिलेर हामीले एउटा यो गजल प्रतियोगिता भन्न चाहिँ म रुचाउँदिनँ, उहाँहरूले प्रतियोगिता भनेर राख्नु भएको छ, तर गजल लेख्ने परिपाटीको विकासको लागि चाहिँ हरेक हप्ता उत्कृष्ट 3 गजलहरूलाई चाहिँ हामीले पुरस्कार दिने व्यवस्था गरेका थियौँ र त्यो पनि त्यो चल्दै थियो। अब बिस्तारै अरू यो कोभिडको सिलसिला सकिँदै अथवा सकिने क्रममा होस् अथवा खुल्ने क्रममा होस् त्यो क्रममा हामी केही कार्यक्रमहरू चाहिँ गर्ने सोचमा चाहिँ छौँ। अहिले अस्ट्रेलियामा कोभिडको थोरै संक्रमण बढेको हो? यो संक्रमण बढेको भन्दा पनि यो यिनीहरूले चाहिँ सबै अब भ्याक्सिनेसन रेटहरू चाहिँ पुर्याएपछि यिनीहरूले पुरै ओपन गरेका हुन्, सायद यो हर्ड कम्युनिटी बनाउने प्रक्रियामा छन्। त्यो प्रक्रियामा चाहिँ यो सकेसम्म यो जहाँसम्म लाग्छ प्रायलाई चाहिँ एकचोटि एक न एकपटक चाहिँ कोभिडले छुन्छ भन्ने यिनीहरूको मान्यता हुन्छ। त्यही अनुसार अहिले चाहिँ केही केसहरू चाहिँ बढेका देखिएका छन्। ए हजुर, कोभिडलाई छोडौँ अब, अस्ट्रेलियामा रहनुहुन्छ, अस्ट्रेलियामा रहने नेपालीहरू बिचमा समन्वय गरेर गजल मुसाएरा चलाइरहनु भएको छ, आखिरी अस्ट्रेलियामा रहनेहरूले पनि गजललाई नै प्राथमिकता दिनुको कारण के होला? किन कविताको महोत्सव भएन, किन मुक्तक भएन, किन आख्यानतिर जानु भएन, गजललाई नै तपाईँहरूले मध्यबिन्दुमा राखेर केन्द्रबिन्दुमा राखेर
अगाडि बढाउनुको कारण केही छ त्यस्तो राज यो गजल मुसायरा भनेर सुरु गरियो गर्नलाई चाहिँ 2014 यो यो कुराहरु चाहिँ पहिले पनि आएका हुन्छ यो अनि किनकि अब गजल मुसायरामा नै मुसायरा परिवार भित्र आबद्ध प्राय मान्छेहरुले चाहिँ हरेक विधामा कलम चलाउँछन् गजल मुसायरा कार्यक्रममा चाहिँ हामीले गजललाई बढी प्राथमिकता दिए पनि जुन बाहिरी कार्यक्रमहरू हुन्छन् अरू कार्यक्रमहरू जस्तो हामीहरूले जमघटहरू गर्छौँ त्यहाँ चाहिँ हामीले हरेक विधालाई उत्तिकै सम्मानका साथ हेर्छौँ र हरेक विधामा चाहिँ हामीले सुन्ने गर्छौँ सुनाउने गर्छौँ तर गजल अब यो सुरुवातमा चाहिँ गजल मुसायरा भनेर गरियो त्यो भएर प्रोग्राम चाहिँ गजलको गरिएको छ तर कविताका पनि कार्यक्रमहरू भइरहेका छन् यहाँ मुक्तकहरूका पनि प्रोग्राम मुक्तकै भनेर नभए पनि तर अब साहित्यिक कार्यक्रमहरूमा चाहिँ कविता मुक्तकहरू हरेक हरेक विषयले चाहिँ मौका पाउँछन् तर गजल मुसायरा मात्रै एउटा अब नाम गरेको साहित्य नामबाट सुरु गरियो र त्यसैलाई कन्टिन्युटी दिने क्रममा चाहिँ हामीले गजललाई मात्रै फोकस गरेका हौँ अब बाहिरबाट हेर्दाखेरि गजललाई मात्र मध्यबिन्दुमा राखिएको देखिए पनि हामीले हरेक विधालाई उत्तिकै तरिकाले लगिरहेका छौँ जस्तो गजल मुसायराको हामीले चाहिँ यो जुन लकडाउन समयमा चाहिँ हामीले के अरे केही अनलाइन कार्यक्रमहरू चाहिँ आयोजना गरेका थियौँ त्यसमा कविताका कार्यक्रमहरू पनि छन् जुन तपाईँले हाम्रो युट्युबमा चाहिँ देख्न सक्नुहुन्छ अथवा फेसबुक पेजमा गएर संसारभरि छरिएर रहेका कविहरूलाई पनि हामीले समेटेका छौँ हजुर जितेन्द्रजी गजलको कुराकानी गर्दा गर्दै हामी रचना पनि सुन्ने गर्छौँ एउटा गजल तपाईँको मुखारबिन्दुबाट हामी सुन्छौँ हस् धन्यवाद म एउटा गजल सुनाउँछु हो यहाँ बोल्नेकै पिठो बिक्छ बोल्नुहोस् हो यहाँ बोल्नेकै पिठो बिक्छ बोल्नुहोस् कुन गलत अनि कुन ठिक छ बोल्नुहोस् हो यहाँ बोल्नेकै पिठो बिक्छ बोल्नुहोस् कुन गलत अनि कुन ठिक छ बोल्नुहोस् भोक लाग्यो भनेर सधैँ चिच्याउनु भयो भोक लाग्यो भनेर सधैँ चिच्याउनु भयो भुङ्रोमा मकै छ कसले झिक्छ बोल्नुहोस् भुङ्रोमा मकै छ कसले झिक्छ बोल्नुहोस् हो यहाँ बोल्नेकै पिठो बिक्छ बोल्नुहोस् हातमा टायर र झन्डा थमाइदिनु भयो विद्यार्थीले के सिक्छ बोल्नुहोस् बिचरा विद्यार्थीले के सिक्छ बोल्नुहोस् हो यहाँ बोल्नेकै पिठो बिक्छ बोल्नुहोस् जुन दिन मैले आफ्नो जिब्रो बेचेर आए जुन दिन मैले आफ्नो जिब्रो बेचेर आए जुन दिन मैले आफ्नो जिब्रो बेचेर आए भने हजुरको बोली अलौकिक छ बोल्नुहोस् भने हजुरको बोली अलौकिक छ बोल्नुहोस् हो यहाँ बोल्नेकै पिठो बिक्छ बोल्नुहोस् मूर्ति पुजेर पुजारीले लाखौं कमायो मूर्ति पुजेर पुजारीले लाखौं कमायो मूर्ति पुजेर पुजारीले लाखौं कमायो श्रमिकको कति पारिश्रमिक छ बोल्नुहोस् श्रमिकको कति पारिश्रमिक छ बोल्नुहोस् हो यहाँ बोल्नेकै पिठो बिक्छ बोल्नुहोस् कुन गलत अनि कुन ठिक छ बोल्नुहोस् धन्यवाद मिठो मिठो जितेन्द्रजी म बाहिर बस्ने नेपाली साहित्यकारहरूसँग केही कुराहरू त्यो देशको पनि सोध्ने गर्छु जस्तो कि अस्ट्रेलियन साहित्यकारहरूसँग चाहिँ तपाईँहरूको कुनै रियाक्सन प्रोग्राम अथवा कुनै अन्तर्क्रियात्मक कार्यक्रमहरू अथवा भेटघाट हुने गर्छ गर्दैन अहिलेसम्म भएको छैन अब अस्ट्रेलियामा बसेर लेख्ने अस्ट्रेलियन साहित्यकारहरूसँग मेरो चाहिँ भएको छैन अहिलेसम्म तर केही लेख्ने साथीहरू चाहिँ अब जस्तो मसँगै काम गर्दा गर्दै अचानक भेट भएका केही साथीहरू चाहिँ छन् लेख्ने मान्छेहरू तर उनीहरू चाहिँ रिनाउन साहित्यकार चाहिँ होइनन् म आफैलाई पनि साहित्यकार भन्न रुचाउँदिन म एउटा साहित्यको पारखी मात्र हो म लेख्न रुचाउने मान्छे हो तर त्यो लेख्ने मान्छेहरूले चाहिँ मैले उनीहरूसँग चाहिँ इन्टरेक्ट गरेको थिएँ अब त्यो डेली बेसिसमा अब काममा भएको बेलामा उनीहरूले चाहिँ हाइकु
तान्काहरू अनि त्यसपछि उनीहरूलाई चाहिँ मैले गजलका बारेमा पनि भनेको थिएँ, सायद उनीहरूले त्यो गजलहरू पनि गरे, अनि पोएट्रीको बारेमा चाहिँ उनीहरूले गर्छन् र यिनीहरूले सिक्दैछन् अहिले त्यो अरूबाट आउनेहरू चाहिँ अरूमा विधाहरू चाहिँ यिनीहरूले चाहिँ सिक्दैछन्। यिनीहरूको चाहिँ एउटा रेगुलर जस्तो वर्कसपहरू त्यस्ताहरू चाहिँ हुँदो रहेछन्, जस्तो हामी सिक्ने सिकाउने गर्थ्यौँ त्यस्तै यिनीहरूले पनि गर्दा रहेछन्। तर त्यो त्यो वर्कसपहरूमा जाने मौका मिलेको छैन अहिलेसम्म, सकेसम्म पछि यदि समय मिलेछ भने म अवश्य पनि जोडिनेछु त्यतातिर। अनि सरकारले साहित्यकारहरूमाथि के कस्ता अवसरहरू सिर्जना गर्दो रहेछ कि के कसरी हेर्दो रहेछ केही अस्ट्रेलियाको बारेमा थाहा छ तपाईँलाई? अब साहित्यप्रति साहित्य तपाईँको संस्कृति अनि भाषाप्रति यिनीहरूले चाहिँ लगानी चाहिँ गर्छन्, राम्रैसँग गर्छन्। र साहित्यकारहरू अब यहाँका चर्चित साहित्यकारहरूसँग चाहिँ त्यति धेरै नजिकबाट ननिहालेको हुँदाखेरि अब उनीहरूलाई चाहिँ सरकारले कसरी हेरेको छ भन्ने कुरा चाहिँ मेरो जानकारीमा चाहिँ छैन खासै। तर पनि म अब तपाईँले सोधिहाल्नुभयो प्रश्न चाहिँ, अब यसपछि चाहिँ म हेर्नेछु अब सरकारले के कस्तो गर्दो रहेछ। तर केही फन्डिङहरू चाहिँ यिनीहरूले चाहिँ प्रोग्रामहरूका लागि चाहिँ दिने गर्छ, जस्तो मल्टिकल्चरल प्रोग्रामहरूमा तिनीहरूमा चाहिँ यिनीहरूले सरकारको तर्फबाट अथवा काउन्सिलको तर्फबाट अथवा अरू कुनै संस्थाहरूको तर्फबाट चाहिँ फन्डिङ चाहिँ हुने गर्छ। यति बेला भने विश्रामको बेला भएको छ, हामी विश्रामपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि तपाईँलाई कार्यक्रममा पुनः स्वागत छ। तपाईँ यति बेला कार्यक्रम अन्तरङ्गमा हुनुहुन्छ र कार्यक्रम अन्तरङ्गमा तपाईँ आज साहित्यकार जितेन्द्र मल्लसँगको कुराकानी, अन्तरङ्ग कुराकानी सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। हजुर, कार्यक्रमलाई फेरि पनि अगाडि बढाउँ। यहाँलाई पुनः स्वागत गरे जितेन्द्रजी। हजुर, धन्यवाद। जस्तो गजलकै कुरामा फेरि फर्किएँ, गजल मुसायरा चलाउनुहुन्छ, गजल मुसायरालाई जो गजलमा आफ्नो थोरै पनि भावना राखेको मान्छे छ, साहित्यमा थोरै रुचि राखेर गजल जान्या छ, उसले गजल मुसायरा सुनेकै छ, अर्थात् लोकप्रिय कार्यक्रम पनि हो एउटा गजल मुसायरा। झन् कोभिडको बेलामा त भर्चुअल माध्यमबाट गर्नुभएको तपाईँहरूको कार्यक्रमले राम्रै स्थान प्राप्त गरेको थियो। तर जब जब कोभिड नै भयो त्यति नै बेला गजलमा तथानाम गालीहरू र विवादहरू पनि भए, यसलाई चाहिँ गजल मुसायरा परिवारले कहिल्यै आफ्नो कार्यक्रममा समावेश गरेर विवादका बारेमा परिचर्चा गर्यो गरेन, अथवा यसलाई कसरी हेरिरहेको छ? गजल मुसायरा परिवार र मेरो व्यक्तिगत विचार चाहिँ के छ भने, विवादमा अल्झिनु भन्दा पनि हामीले चाहिँ सकेसम्म गजललाई चाहिँ मैले प्राय पनि के भन्छु भने, गजललाई भेदभाव नगरौँ। गजलको कुनै पनि जाति छैन, गजल भनेको गजल हो। जसरी लेखिरहेका छौँ, जसरी तपाईँले गजल भनेर बुझ्नु भएको छ, गजल लेख्दै गर्नुहोस्, त्यसले चाहिँ गजलकै लागि फाइदा गर्ने हो। विवादमा अल्झिएर केही पनि फाइदा हुँदैन, मैले प्राय साथीहरूलाई भन्ने कुरा पनि यो हो। र गजल मुसायरा परिवारका हाम्रा सदस्यहरूको राय पनि यस्तै यस्तै छ। अब मैले मेरो राय चाहिँ त्यस्तो छ, अनि हामीहरूले चाहिँ के हो भने, हाम्रो काम भनेको लेख्ने हो, विवादमा नअल्झ्यौँ र गजललाई कुनै पनि गजलको कुनै पनि जातिमा उपजातिमा चाहिँ त्यसलाई विभाजन चाहिँ नगरौँ, गजल लेखौँ। त्यो हुनाले गजल हामीले चाहिँ हरेक जुनसुकै उसमा लेख्ने गजल लेख्ने साथीहरूलाई चाहिँ समेटेका छौँ। अब हुनलाई अब बहर गैर बहर भनेर सुनिन्छ, अब त्यो अथवा स्वतन्त्र भनेर लेखिरहेका साथीहरू हुनुहुन्छ, उहाँहरू सबैले गजल लेखिराख्नु भएको छ। त्यो हुनाले उहाँहरू सबैजनालाई चाहिँ गजल मुसायराले एकमुष्ट रूपमा नै स्वागत गरेको छ, हामीहरू सँगै अगाडि बढेका छौँ। भनेपछि विवादमा अल्झिनु भएन, सिर्जनामा लाग्नु पर्यो। एकदम एकदम सर, त्यो त्यो मेरो व्यक्तिगत पनि अनि गजल मुसायराको उद्देश्य पनि त्यही हो। अनि यो विवाद चाहिँ तपाईँलाई ठिक बेठिक के कस्तो लागिरहेको छ जुन बेला बेलामा आउँछ नि? अब यो विवादहरू भनेका विवाद भन्दा नि बहस हुन चाहिँ जरुरी छ, तर विवाद चाहिँ हुन चाहिँ हुँदैन।
तर यो बसहरू भनेका पनि यो नटुङ्गिने बसहरू भएका छन् अहिलेसम्म. अब उचित ठाउँमा चाहिँ बहस गरियो भने त्यो चाहिँ राम्रो हो, तर सामाजिक सञ्जालमा बहस गरेर त्यसको निष्कर्ष चाहिँ केही पनि निस्किँदैन. त्यो भएर सामाजिक सञ्जालमा निस्कने बहसहरू चाहिँ अर्थहीन छन् भन्ने मेरो अर्थमा मलाई चाहिँ लाग्छ. त्यो मेरो व्यक्तिगत विचार हो, साथीहरू चाहिँ त्यसमा अरू अरूले चाहिँ असहमति जनाउन सक्नुहुन्छ त्यसमा. तर सामाजिक सञ्जालमा भन्दा पनि उचित ठाउँमा चाहिँ यी बहसहरू गरियुन् र उचित ठाउँबाट नै गजलको बारेमा चाहिँ यो नेपाली गजल भनेको यो यो मापदण्डहरू हुन् नेपाली गजलका भनेर एउटा मानक बनाइयोस्. त्यो बाहेक बाहिर चाहिँ एकअर्कासँग दुश्मनी गरेर चाहिँ त्यसको त्यसले चाहिँ केवल दुश्मनहरू मात्र पैदा गर्छ अनि हाम्रो सृजना शक्तिलाई नै सृजना शक्तिमा रास ल्याउँछ अनि नयाँ लेख्न खोज्ने मान्छेहरूलाई पनि त्यसले चाहिँ डिमोटिभेट गर्छ. त्यो हुनाले सकेसम्म गलत ठाउँमा चाहिँ बहसहरू चाहिँ नगरौँ, तर उचित ठाउँमा चाहिँ जहाँ निष्कर्ष निकाल्न सकियोस् त्यहाँ चाहिँ त्यो बहस चाहिँ जारी रहोस् भन्ने चाहन्छु. जितेन्द्रजी, एउटा तपाईँको फेरि गजल सुनौँ, त्यसपछि गजल र सङ्गीत, साङ्गीतिक गजलको स्थितिको बारेमा थोरै कुराकानी गरेर अनि हामी कार्यक्रमलाई टुङ्ग्याउँछौँ. एउटा गजल तपाईँको. म गजल सुरु गर्छु, मेरो दोस्रो गजल आजको लागि. जबसम्म पहिलो पाइला सतहमा टेकिँदैन, जबसम्म पहिलो पाइला सतहमा टेकिँदैन, यस्तै लाग्छ भिडभाड छ यहाँ पक्का अडिँदैन. जबसम्म पहिलो पाइला सतहमा टेकिँदैन, यस्तै लाग्छ यहाँ भिडभाड छ पक्का अडिँदैन. हाम्रो स्मरण शक्ति नै कमजोर छ, ढुक्क हुनुहोस्. हाम्रो स्मरण शक्ति नै कमजोर छ, ढुक्क हुनुहोस्, आज मन परी बोल्नुहोस्, भोलि कसैले सम्झिँदैन. आज मन परी बोल्नुहोस्, भोलि कसैले सम्झिँदैन, जबसम्म पहिलो पाइला सतहमा टेकिँदैन. एक होला त पनि फर्केर देखाइदे एकपटक, एक होला त पनि फर्केर देखाइदे एकपटक, के भन्लान् जो भन्थे बगेको खोला फर्किँदैन. के भन्लान् जो भन्थे बगेको खोला फर्किँदैन, यी पातहरू हाँगामा बसेर फुर्ती लाउँदैछन्. भतिक गुरु, यी पातहरू हाँगामा बसेर फुर्ती लाउँदैछन्, यी पातहरू हाँगामा बसेर फुर्ती लाउँदैछन्, जरा बिना त रुख पनि एक निमेष अडिँदैन. जरा बिना त रुख पनि एक निमेष अडिँदैन, जबसम्म पहिलो पाइला सतहमा टेकिँदैन, यस्तै लाग्छ भिडभाड छ यहाँ पक्का अडिँदैन. सँगै हिँड्न हुन्थ्यो दुःख सुख साट्न हुन्थ्यो, सँगै सँगै हिँड्न हुन्थ्यो दुःख सुख साट्न हुन्थ्यो, के गर्नु यार यो समयले कहिल्यै पर्खिँदैन. के गर्नु यार यो समयले कहिल्यै पर्खिँदैन, जबसम्म पहिलो पाइला सतहमा टेकिँदैन, यस्तै लाग्छ भिडभाड छ यहाँ पक्का अटिँदैन. धन्यवाद. मिठो मिठो गुरु, मिठो एकदमै. जितेन्द्रजीका गजलहरू मिठा हुन्छन् हामीलाई थाहा छ. अब हामी कार्यक्रममा थोरै समय भएकोले तपाईँ साङ्गीतिक गजल कसैली पनि लिएर आइरहनु भएको छ, तपाईँहरूका गजल एल्बमहरू पनि प्रकाशित भइरहेका छन्, त्यतातिर मोडिन चाहे नेपालमा गजलको साङ्गीतिक गजलको स्थिति सन्तोषजनक छ कि छैन नेपाली गजलमा? अब नेपाली गजल नेपालमा गजल नै त्यति धेरै समय नभइसकेको भएर नेपाली गजल भइसकेको भएर त्यति साङ्गीतिक माहौल चाहिँ बन्दैछ, तर जति हुनुपर्ने हो त्यति भइसकेको चाहिँ छैन. अब एक त भन्ने हो भने चाहिँ हामी गजलको सङ्गीत भनेको गजलकै आधारमा हुनु पर्ने हो, तर त्यस्ता गजलहरू चाहिँ धेरै आइसकेका छन् जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन. मेरो यो व्यक्तिगत विचार हो, तर आउने क्रम चाहिँ जारी छ. अब आउन अब अहिले चाहिँ कस्तो छ भने यो जमाना यो गजल मात्र नभएर सङ्गीतकै कुरा गर्छु म. सङ्गीतमा सकेसम्म भाइरल हुने भन्ने धेरै सोच हुन्छ मान्छेहरूलाई, त्यो हुनाले त्यस्तै टाइपका गजलहरू अथवा गीतहरू चाहिँ लिएर
सङ्गीतकारहरू गायकहरू आउने कोसिस गर्नुहुन्छ. जुन एउटा बाढी हो त्यो बाढी चाहिँ केही दिन चल्छ, त्यसपछि चाहिँ मान्छेले भुल्दैनन्. तर एउटा राम्रो सङ्गीत भएको गजल अथवा गीत त्यो चाहिँ सदाबहार रहन सक्छ. त्यो त्यो बारेमा चाहिँ अहिले यो ट्रेन्डमा चाहिँ चलेको छैन. केही सङ्गीतकारहरू हुनुहुन्छ, केही गायकहरू हुनुहुन्छ जसले चाहिँ एउटा आत्मादेखि नै अब सङ्गीतलाई माया गर्नुहुन्छ र उहाँले चाहिँ त्यस्ता सिर्जनाहरू रचना गर्नतिर लागिराख्नु भएको छ. आशा गरौँ कुनै दिन राम्रा राम्रा नेपाली गजलहरू चाहिँ राम्रो सङ्गीतमा हामीले सुन्न पाइयोस्. जस्तो कि केही साथीहरूको गुनासो रहेको छ, जो साथीहरूको गजल सङ्गीतमय भएर स्वर भरिएर बजारमा आएको छ, उहाँहरू भन्नुहुन्छ मैले यो गजललाई यो तरिकाको सङ्गीतमा र यो तरिकाको भावमा लेखेकै होइन, सङ्गीतकारले चाहिँ यहाँ मेरो कुरै बुझ्नु भएन, त्यसैले म सन्तुष्ट छैन. अझै पनि नेपाली सङ्गीतमा चाहिँ गजलहरूलाई सङ्गीतबद्ध कसरी गर्नुपर्छ भन्ने चेतनाको कमी नै छ सङ्गीतकारहरूमा भन्नुहुन्छ. तपाईँमा चाहिँ त्यो अभाव फड्किएको छ कि छैन? तपाईँका पनि साङ्गीतिक गजलको शैलीहरू आएका छन्? मलाई चाहिँ मेरा गजलहरू जति पनि सङ्गीतबद्ध भए ती गजलहरूमा चाहिँ मलाई कुनै गुनासो छैन, किनकि मेरो रेकर्डेड गजल के भएर एउटा साथ छुट्यो छुट्न दिए त्यो चाहिँ केशव पौड्यालले गर्नुभएको हो र उहाँ चाहिँ गजलकै सङ्गीतको लागि जन्मिनु भएको जस्तो लाग्छ मलाई. चाहिँ उहाँले गाउनु पनि हुन्छ, तर पनि अब यस्तो हो, यो यो हाम्रो तर्फबाट पनि कमजोरी हुन सक्छन् केही कुराहरू चाहिँ, एज अ गजल गजल गजलकारहरूका पनि कमजोरी होलान्. उहाँहरूले चाहिँ के भन्न सक्नुपर्छ भने मेरो मैले चाहेको सङ्गीत चाहिँ यस्तो हो, तपाईँले चाहिँ त्यो गर्नु गर्नुपर्छ भनेर उहाँले चाहिँ यदि सङ्गीतकारलाई चाहिँ आग्रह गर्नु हो भने सायद उहाँहरूले चाहिँ अझ राम्रो काम गर्न सक्नुहुन्थ्यो कि भन्ने पनि हो. यो दुईतर्फी हुन्छ, म एक एकजनालाई मात्र दोष दिदिनँ यसमा चाहिँ. र अर्को कुरा भनेको यदि तपाईँलाई चाहिँ लाग्छ कि यो सङ्गीतकारबाट गजलको चाहिँ हुँदैन, यो यो सङ्गीतकारले गजलको मर्म बुझ्दैनन् भन्ने जस्तो लाग्छ भने अरू पनि सङ्गीतकारहरू छन्, तपाईँ चलेकै मान्छेहरूसम्म जानुपर्छ भन्ने छैन. सकेसम्म सङ्गीतलाई अथवा तपाईँको तपाईँको गजलको मर्म बुझ्ने सङ्गीतकार बुझ्नुहोस्, उहाँहरूले पक्कै पनि राम्रो सङ्गीत दिन भर्न सक्नुहुन्छ. अनि गायक पनि छान्दाखेरि चलेका भन्दा पनि यो म तपाईँलाई चाहिँ के भन्छु भने राम्रा राम्रा गायकहरू हुनुहुन्छ, के अरे नेपाली सङ्गीतमै गजललाई पनि एकदमै माया गर्ने गायकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ मेहनत गरेर आउनु भएको छ. तर अब अब भाइरल हुने ट्रेन्ड भन्ने कुरा छ एउटा. अब हामी सबैलाई के छ भने चाहिँ एउटा गजल लेखेर अथवा रेकर्ड गराएर हिट हुनु छ. अहिले हिट हुने बारेमा भन्दा पनि एउटा राम्रो सिर्जना पस्कने बारेमा सोच्नुहोस्, त्यो हो भने तपाईँहरूलाई चाहिँ कहिले पनि गुनासो हुँदैन कि तपाईँको गजलमा चाहिँ कस्तो सङ्गीत भएको छ भन्ने. र यो यो कुरा चाहिँ हामीले गजल मुसायरा परिवारको तर्फबाट जुन एक एक 11 गजल एल्बम निकालेका छौँ त्यसमा चाहिँ हामीले गजलको मर्म बुझ्ने सङ्गीतकारहरू र गायकहरूलाई नै छानेका छौँ त्यसमा. आशा छ यदि तपाईँहरूले त्यो गजलहरू सुन्नुभयो भने केही फरक चाहिँ पाउनुहुन्छ, ती चाहिँ हिट हुनको लागि हामीले रेकर्ड गराएका चाहिँ होइनौँ. हजुर हजुर हजुर, पक्कै पनि. हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसक्यौँ. हामीलाई यतिन्जेलसम्म हेरेर सुनेर दर्शक श्रोताले साथ दिनु भइसकेको छ, दिइरहनु भएको पनि छ. तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ अनि उत्तरोत्तर प्रगतिको पनि कामना गर्दछौँ. गजलमय रहोस् साहित्यिक पाइलाहरू, चुचुरोतर्फ बढ्दै जाउँ, हाम्रो शुभकामना पनि छ. जाँदा जाँदै आम दर्शक श्रोतालाई के भन्दै बिदा माग्दै बिदा हुनुहुन्छ? सर्वप्रथम त हिमशिखर टेलिभिजन र मित्र घनश्याम पथिकज्यूलाई हार्दिक धन्यवाद. यो धेरै पहिलादेखि तपाईँले मलाई चाहिँ भन्नुभएको थियो, म माफी पनि चाहन्छु. यहाँ के अरे विशेष कारणवश हामी जोडिन सकेका थिएनौँ, तर अहिले चाहिँ अब जोडिएका छौँ. ज जसले यो कार्यक्रम हेर्नुहुन्छ अथवा उहाँहरू पक्कै पनि साहित्य प्रेमी र सङ्गीत प्रेमी पनि हुनुहुन्छ, साहित्यलाई माया गरौँ, सङ्गीतलाई माया गरौँ, सकेसम्म अध्ययन गर्ने बानी चाहिँ गरौँ. अध्ययन गर्नु गऱ्यौँ भने हामीले चाहिँ धेरै कुराहरू सिक्ने अवसर मिल्छ. यहाँहरू सम्पूर्णको
जीवन सुखमय बनोस्। धन्यवाद। हस यहाँलाई पनि धन्यवाद। दर्शकवृन्द, कार्यक्रम अन्तरङ्गको लगभग समय अवधि आजको लागि सकिने लागेको छ। हामी अर्को हप्ता फेरि पनि नयाँ श्रृङ्खलामा नयाँ अतिथिको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम अन्तरङ्ग तथा कार्यक्रम अन्तरङ्गका सम्पूर्ण युनिट बिदा चाहन्छौँ। हवस् त, नमस्कार।